घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त गर्न प्रधानमन्त्रीको ठाडो निर्देशन, तत्काल प्रक्रिया थाल्न आग्रह। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, सबैले रोजेको सबैले खोजेको नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनः नियुक्तिका लागि प्रक्रिया थाल्न प्रधानमन्त्री शेरबहादुर देउवाले ठाडो निर्देशन दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई तत्काल नियुक्त गर्न ऊर्जा मन्त्री पम्फा भुसाललाई ठाडो निर्देशन दिएको खबर प्राप्त भएको हो। आवश्यक प्रक्रिया पूरा गरेर घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्न भुसाललाई निर्देशन दिएको देउबाको सचिवालयले जानकारी दिएको छ। कुलमान घिसिङलाई पछिल्लो समय नेपाल विद्युत प्राधिकरणमा नियुक्ति गर्न आम जनताले पनि आवाज उठाउँदै आएका थिए। कुलमान घिसिङ जस्तो मान्छे विद्युत प्राधिकरणमा भए देशमा विद्युत को क्षेत्रमा कायापलट हुने जानकारहरू बताउँछन्। झन्नै एक वर्ष अघि कार्यकाल पूरा भएपछि तत्कालीन केपी ओली सरकारले हितेन्द्र देव साक्यलाई प्राधिकरणको कार्यकारी बनाएर लगेको थियो, तर हितेन्द्रलाई तत्कालै बर्खास्त गर्ने प्रक्रिया सुरु भएको पनि बताइएको छ। उनको काम सन्तोषजनक नभएको ठहरसहित देउबा सरकारले उनलाई हटाउने तयारी समेत थालेको छ। दैनिक 14 घन्टे लोड सेडिङ अन्त्य गरेर जनतामाझ लोकप्रिय बनेका कुलमानले 4 वर्ष अवधिमा लोड सेडिङ अन्त्य गर्नुका साथै प्राधिकरणको साख समेत उच्च पारेका थिए, जसलाई जनताले अत्याधिक धेरै प्रशंसा गरे। कुलमानको कार्यकालमा जनताको प्रशंसा पाएर कुलमान यति बेला लोकप्रिय छन्। त्यति बेलै उनको पुनर्नियुक्ति हुनुपर्ने आवाज उठ्दै आए पनि नेपाल सरकार तथा ओली सरकारले नियुक्ति दिएको थिएन। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा 2073 साल भदौ 29 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा घिसिङलाई प्रवेश गराएको थियो। घिसिङ प्रवेश गरेसँगै देशमा विद्युत प्राधिकरणको क्षेत्रमा उल्लेख्य सुधार भएका थियो, जसको आम जनताले समेत चौतर्फी प्रशंसा गरेका थिए। ओली सरकारको बहिर्गमनपछि प्राधिकरणमा फेरि कुलमान आउने चर्चा चलिरहेको बेला मङ्गलबार देउबाले ठाडो निर्देशन दिएका हुन्। यसबाट आम जनता समेत खुसी छन्। कुलमान घिसिङ पुनर्नियुक्तिको विषयमा नेता तथा कलाकारहरूले पनि साथ दिइरहेका छन्। कुलमानलाई पछिल्लो समय विद्युत प्राधिकरणमा नियुक्त गर्नुपर्छ भन्ने धेरैको आवाज उठिरहेको थियो। कुलमान लोकप्रिय मानिन्छन्, तर कुलमानले केही समय अगाडि आफू विद्युत प्राधिकरणमा तत्काल आउने खबर झुट भएको बताएका थिए। तर आज प्रधानमन्त्री शेरबहादुर देउवाले नै ठाडो निर्देशन दिएपछि अब भने कुलमानको आगमन हुने धेरैले विश्वास लिइरहेका छन्। यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यसँग राजीनामा दिन आग्रह गरेको छ। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्री पम्फा भुसालले अहिलेसम्मको कार्य सम्पादन पनि सन्तोषजनक नभएको र पदबाट हटेर सहयोग गर्न साक्यसँग आग्रह गरेको स्रोतको दावी छ। ऊर्जा मन्त्रीले प्राधिकरणको वर्तमान व्यवस्थापनप्रति असन्तुष्ट व्यक्त गर्दै राजीनामा माग्नु भएको हो स्रोतको दावी छ। 2077 साल माघ 27 गते साक्य नेपाल विद्युत प्राधिकरणको निर्देशकमा नियुक्त भएका थिए। यस विषयमा अनलाइन खबरले समेत समाचार प्रकाशित गरेको छ। यसअघि 2077 कार्तिक 21 गतेबाट उनी कायम कार्यकारी निर्देशकको जिम्मेवारी पाएका थिए। उप कार्यकारी निर्देशक साक्यलाई एनइए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्त दिएको थियो। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरणमा हाजिर गरिरहेका उप कार्यकारी मध्ये लेखनाथ कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए, तर घिसिङले पुनर्नियुक्त गर्न असहमत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको वरिष्ठ अधिकारीलाई पन्छाएर कनिष्ठका निमित्तलाई जिम्मा दिएपछि पुनः पुनसँग असन्तुष्ट पकेका थिए। त्यसपछि साक्यलाई प्राधिकरणको कायमुकायम नेतृत्वमा ल्याइएको थियो। यति बेला कुलमानको नियुक्तिका विषयमा चौतर्फी आवाज उठिरहेको छ। तत्काल कुलमानको नियुक्ति नगरे जनता आन्दोलनमा जाने समेत चेतावनी दिइरहेको बेला कुलमानको पुनर्आगमनको समाचारले उनका समर्थक भने खुसी छन्।
कुलमाले नेपाल विद्युत प्राधिकरणमा आएर विद्युत प्राधिकरणको क्षेत्रमा ठुलो कायापलट गर्न सक्ने धेरैको विश्वास छ। यस विषयमा कलाकारहरूले समेत खुसी व्यक्त गरेका छन्। कुलमान आएपछि विद्युत चुहावत रोकिने लगायत धेरै सुधार हुने धेरैको विश्वास छ। ल्याउन हामी सफल भयौँ। यो देशको लागि एउटा सार्वजनिक संस्थाले चाहिँ देशमा राम्रो गर्न सक्दैन भन्ने एउटा मेसेजलाई हामीले ब्रेक गरेका छौँ। त्यो एउटा उपलब्धि हासिल भएको छ, त्यसमा हाम्रो एउटा सफलता प्राप्त भएको छ। म यहाँहरूलाई एक दुईवटा विषय के सजेसन गर्न चाहन्छु भने यो अवस्था तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूले तपाईँ अहिले जे हुनुहुन्छ र सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले आफ्नो सेल्फ कन्फिडेन्स, म केही हुँ, मैले केही गर्न सक्छु र मैले देशको लागि, समाजको लागि, परिवारको लागि म केही गर्न सक्छु, आई एम समथिङ, आई एम समबडी। कसैले तपाईँलाई चाहिँ यो मान्छे केही पनि होइन भन्ने भन्न सक्दैन, मैले केही न केही गर्न सक्छु र मेरो चाहिँ डिग्निटी छ, मेरो वर्थ छ, म पनि केही हो भन्ने चाहिँ स्थापित गर्नुपर्छ र त्यो तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ हो। तपाईँले म केही पनि गर्न सक्दिनँ भन्ने सुरुमै तपाईँ भन्नु गर्न थाल्नु भयो, भन्न थाल्नुभयो भने तपाईँ अगाडि बढ्न गाह्रो हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ भिजन सेट गर्नुहोस्, अगाडि बढ्नुहोस्। कुनै पनि चिज भिजन बिना सफल हुँदैन। हेलन केलरले भनेको थियो, कुनै पनि भिजन ब्लाइन्ड मान्छे भन्दा पनि वर्स को मान्छे हुन्छ भन्दाखेरि जसको भिजन हुँदैन। भिजन नभएको मान्छे अगाडि बढ्न सक्दैन, केही न केही टार्गेट सेट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, त्यसपछि तपाईँ सफलतातिर अगाडि बढ्छ। र अर्को कुरा, भिजन सेट गरेर मात्रै हुँदैन, तपाईँ डिटर्माइन भएर लाग्नुपर्छ। तपाईँले त्यो गोलहरू प्राप्तिको लागि आफू डिटर्माइन भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, हरेक क्षेत्रमा राम्रो गर्नुहोस्। जहाँ जहाँ तपाईँले काम गर्नुहोस् गर्नुहुन्छ त्यो क्षेत्रमा राम्रो गर्नुहोस्, त्यो क्षेत्र बेस्ट चाहिँ तपाईँ एक्जाम्पल बन्नुहोस्, त्यही तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। तपाईँ रुख बन्न सक्नुहुन्न, एउटा सुन्दर फुल बन्नुहोस्। तपाईँ हाइवे बन्न सक्नुहुन्न, एउटा जस्ट गोरेटो बाटो बन्नुहोस्, सन बन्न सक्नुहुन्न, स्टार बन्नुहोस्। तर तपाईँ कुनै पनि हालतमा तपाईँले गरेका काम बेस्ट, आफूले बेस्ट गर्नुहोस्, त्यहाँ तपाईँको सफलता हुन्छ। तपाईँ अगाडि बढ्नुहोस्, अगाडि सफलता हुन्छ। अर्को कुरा, तपाईँको कमिटमेन्ट, तपाईँप्रतिको कमिटमेन्ट, देशप्रतिको कमिटमेन्ट, तपाईँले मैले केही देशलाई गर्नुपर्छ, मैले समाजलाई केही गर्नुपर्छ भन्ने कुरा तपाईँले राख्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ सफल हुन सक्नुहुन्छ। त्यो तपाईँको सफलता भनेको तपाईँको समाजको सफलता हो, तपाईँको परिवारको सफलता हो। त्यो भएको हुनाले तपाईँ समाजबाट सिक्नुहोस्, कलेजबाट धेरै कुरा तपाईँले अध्ययन गरेर सिक्नुभयो होला, तर तपाईँ जब बाहिर निस्किनुहुन्छ समाजबाट सिक्नुपर्ने धेरै कुरा छन्, तपाईँको वर्क प्लेसबाट सिक्नुपर्ने धेरै कुराहरू छन्, सिक्नुपर्ने धेरै कुरा छन्। सिक्दै जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ एक न एक दिन सफल भएरै छाड्नुहुन्छ। त्यो भएको हुनाले तपाईँको जहिले पनि परिवर्तन तपाईँबाटै सुरु हुन्छ। जब तपाईँ परिवर्तन हुनुहुन्न, परिवर्तन तपाईँबाट सुरु गर्नुहुन्न, अरूको परिवर्तन तपाईँले एक्सपेक्ट गर्न सकिन्न। परिवर्तन गर्नलाई तपाईँको आचरण परिवर्तन गर्नुहोस्, तपाईँको बिहेभियर परिवर्तन गर्नुहोस्। मैले गर्न खोजेको यो हो, तपाईँको डिसिप्लिन राख्नुहोस्, अगाडि बढ्नुहोस्, हार्डवर्क गर्नुहोस्, सफलता प्राप्त हुन्छ। त्यो भएको हुनाले कहिले पनि गिभअप नगर्ने, कहिले पनि चाहिँ फ्रस्ट्रेसन नहुने, प्यासन्स लिएर अगाडि बढ्ने। तपाईँ उठ्न सक्नुहुन्न, इफ यु कान्ट फ्लाई यु रन,
If you can't run, you walk. If you can't walk, you crawl.